नमस्कार दर्शकबिन, यहाँ हेर्दै हुनुहुन्छ अमेरिका को डीसी महानगर क्षेत्र संचालित अंकीय पत्रिका विद्युतीय पत्रिका ई-नेपाली.com साप्ताहिक कार्यक्रम अमेरिकी अध्यागमन र यसको सेरोफेरोमा रही आज पनि हामी अधिवक्ता वन्दिता शर्मा दाहालसँग तपाईहरुका केही जिज्ञासाहरू र उहाँले केही महत्त्वपूर्ण कुराहरू पनि राख्नुहुनेछ। ढिलो नगरिकन अधिवक्ता वन्दिता शर्मा दाहालजी, यहाँलाई र सम्पूर्ण दर्शकहरूलाई पनि स्वागत गर्न चाहन्छु। नमस्कार वन्दिताजी। नमस्कार समस्त दर्शकवृन्दहरूलाई। सधैँ चाहिँ हाम्रो साप्ताहिक रूपमा हुने कार्यक्रम दाहाल एन्ड एसोसिएट्स र ई नेप्लिजको तर्फबाट विगत एक वर्षभन्दा बढीदेखि भइदै आएको यो कार्यक्रममा चाहिँ हामीले अध्यागमन सम्बन्धी कुनै पनि नयाँ नियमहरू र अध्यागमन सम्बन्धी कुनै भएका इस्युहरूलाई यहाँहरूको अगाडि ल्याउने गरेका छौँ। हाम्रो कार्यक्रमको उद्देश्य हाम्रो नेपाली कम्युनिटीलाई के कस्तो कुरामा विचार गर्नुपर्छ, हामी एज एन इमिग्रेन्ट भन्ने हिसाबले एउटा सार्वजनिक सूचनाको आधार हो, यसलाई चाहिँ लिगल एडभाइस नभन्ठान्नु होला। तपाईँहरूको कुनै पनि प्रश्न छ भने हामीलाई सोध्नु र हामी त्यसको चाहिँ समाधान दिने र उत्तर दिने प्रयास गर्नेछौँ। धन्यवाद वन्दिता। चाहिँ कुनै पनि अब होइन, सदैव हामी भन्छौँ सधैँ साप्ताहिक रूपमा प्रसारण हुने यस कार्यक्रममा तपाईँले पनि नयाँ अध्यावगन सम्बन्धी होइन अध्यावधिक भनेको अपडेट पनि गरिरहेको हुनुहुन्छ र कुनै आज त्यस्ता छन् भने दर्शकहरूलाई केही भन्न सकिन्छ। जहिले पनि प्रश्न चाहिँ सधैँभरि त्यो होइन के अरे टेक्सास राज्यको अरू अन्य राज्यकोहरूमा के अध्यावधिक छ यति वर्ष भनेर सोधिरहेको हुनुहुन्छ, त्यस सम्बन्धी केही छन् भने कुरा गरौँ, नभए हामी केही हामीसँग पुराना रहेका केही जिज्ञासाबाट सुरु गर्छौँ। वन्दिताजी, अहिले एउटा दुईवटा कुराहरू इमिग्रेसनको डिरेक्ट भन्दा पनि इमिग्रेसन जजहरूलाई एउटा चाहिँ जजहरूको एउटा समूह हुन्छ, युनियन जस्तो हुन्छ। पहिलाको अध्यागमनको बेला, पहिलाको एडमिनिस्ट्रेसनको बेलामा चाहिँ के थियो भने जजहरूलाई कन्ट्रोल गर्ने प्रयास गरिएको थियो। उनीहरूले वर्षमा सर्टेन नम्बर अफ केस सक्नुपर्ने, सकिएन भने उनीहरूलाई प्रेसर थियो र उनीहरूले हतार हतार गर्नुपर्ने जस्तो कुराहरू थियो होइन। अहिले चाहिँ जजहरूलाई अलिकति सहुलियत भएको छ र उनीहरूले आफ्नो युनियन र आफ्नो इस्युजहरू रेज गर्न पाउने इमिग्रेसन जजहरूको लागि नयाँ सुविधा आएको छ। र अर्को एउटा चाहिँ आज भोलिमा एउटा पोलिसी, यो चाहिँ एडमिनिस्ट्रेटिभ क्लोजिङको अर्को एउटा पोलिसी पनि आउने कुरा छ। केही इमिग्रेसनका केसेसहरू आएका छन्, केसेसहरूले पनि हामीलाई परिवर्तन गर्न सक्नेछ भने अब विधानहरूको कुरा, जुन अस्ति हामीले बिबिबीको कुराहरू गरेका थियौँ, त्यस विषयमा कुनै पनि स्पेसिफिक गाइडलाइन्स भइसकेको छैन। र त्यो बाहेक अहिले चाहिँ एउटा नयाँ चाहिँ कस्तो भने कोभिडको उसमा सायद हामीले लास्ट टाइम भन्यौँ पनि होला, इमिडिएटली भ्याक्सिन लाउनु पर्ने। पहिला चाहिँ 72 आवर्स थियो भने अहिले चाहिँ आउनु अगाडि 24 आवर्स अगाडि भ्याक्सिन लाउनु पर्ने भन्ने नियम छ। त्यो बाहेक फाटफुट अरू चेन्जेसहरू स्टेट डिपार्टमेन्टमा र स्पेसिफिक इमिग्रेसन कोर्टमा र युएससिएसमा भएका छन्। धन्यवाद वन्दिताजी। धन्यवाद। यहाँ थुप्रैजनाले प्रवेश हामीसँग जोडिसक्नु भएको छ। सन्तोष रिजालजीले नमस्ते बो तपाईँ भन्नुभयो, विष्णु अधिकारीजीले वाट इज दि I-130 अपडेट प्लिज भनेर सोध्नु। नमस्कार सन्तोष भाइ, तपाईँलाई पनि नमस्कार। विष्णुजी, I-130 अपडेट भन्नुको मतलब तपाईँले I-130 प्रोसेसिङ टाइम भन्नु खोज्नु भएको कि नेपालमा भइरहेको इन्टरभ्यूको बारेमा सोध्नु खोज्नु भएको हो होइन? प्रोसेसिङ टाइम भन्ने चाहिँ सबै सर्भिस सेन्टरहरूमा फरक छ। मैले जहिले पनि यो कार्यक्रममा हाम्रो समस्त दर्शकवृन्दहरूलाई चाहिँ एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने तपाईँले चाहिँ USCIS को वेबसाइटमा गएर प्रोसेसिङ टाइम भनेर हेर्न सक्नुहुन्छ र तपाईँलाई जहाँबाट रिसिट आएको छ त्यो कहिले अप्रुभ भइरहेको छ त्यो एकचोटि हेर्नु। I-130 भनेको चाहिँ 2-step प्रोसेस हो। एउटा चाहिँ अमेरिकाबाट गरिएको छ भने पनि, अथवा अमेरिकामा प्राइमरी पेटिसनर बसेर बेनिफिसियरी बाहिर छ भने पनि। सो अमेरिकामा छ भने I-130 र एडजस्टमेन्ट अफ स्ट्याटससँगै फाइल गरेको हुन्छ होइन। सो तपाईँहरूले त्यो प्रोसेसिङ टाइम हेर्नुपर्छ। र अमेरिकाभन्दा बाहिर छ भने I-130 अप्रुभ भइसकेपछि त्यसपछि नेसनल भिजा सेन्टरमा कुन बेलाको चाहिँ डेट क्वालिफाइड कहिले भएको छ त्यो कुरा हेर्नुपर्ने हुन्छ। धन्यवाद। हजुर धन्यवाद। निमा हाल्मोले न्युयोर्कबाट लेख्नुभयो होला, आइएम वाचिङ फर न्युयोर्क, गुड इन्फर्मेसन फर कम्युनिटी, नेपाली कम्युनिटी, थ्याङ्क्स फर बोथ अफ यु भनेर सोध्नु भएको छ। राधिका शशीले पनि हेर्नुभयो भन्नुभयो। प्रेम कुमारजीले सोध्नुभयो, नमस्ते, मेरो छोरीको एप्लाई भएको 11 वर्ष भयो, सिब्लिङको प्रोसेस कस्तो हुँदैछ भनेर सोध्नुभयो प्रेम कुमारीजीले। सो सिब्लिङको प्रोसेसमा तपाईँको छोरीलाई, तपाईँको छोराले यदि अप्लाई गर्नुभएको अथवा अर्को छोरीले अप्लाई गर्नुभएको हो भने,
पहिलो स्टेप भनेको I-130 हो होइन. I-130 भइसकेपछि तपाईँहरूले एउटा कुरा हेर्नुपर्ने चाहिँ के हुन्छ भने भिजा बुलेटिन भन्ने हेर्नुपर्ने हुन्छ. हरेक महिनामा भिजा बुलेटिन आउँछ होइन. भिजा बुलेटिनको अहिले मैले तपाईँको अगाडि म चाहिँ डिसेम्बरको भिजा बुलेटिनको म तपाईँलाई हेरेर बताइदिन्छु. युजुअली अहिले चाहिँ 2007 केसेसहरू भइरहेछ भनेपछि 11 भनेपछि तपाईँको अब सायद अराउन्ड 3-4 जति बाँकी होला. सो एज अफ नाउ 2007 मार्चको पेटिसनको फाइनल अर्डर र अक्टोबरको चाहिँ डकुमेन्टहरू लिन थालेको छ. तपाईँको कुन डेट हो त्यो अनुसारले तपाईँले हेर्नुपर्ने हुन्छ. हजुर धन्यवाद. भन्ने चाहिँ अर्को पनि एउटा के जिज्ञासा आएको छ भने यो योजना भइहाल्यो शारदा दिले फेरि शारदा होइन शारदा अधिकारजीले नमस्कार म्याम एन्ड सरलाई भन्नुभयो होइन. शारदा छेत्रीजीले दुवैजना नमस्कार भन्नुभएको छ. राधिकाजीले पनि नमस्ते दुवैजनालाई भन्नुभयो. अर्को एउटा प्रश्न आयो बमजम कुमारी मनले लेख्नुभयो नमस्ते मेरो केसमा चाहिँ मेरो हस्बेन्डको मैले यताबाट I-130 स्पाउस भिजा एप्लाई गरेको थियो. प्रोसेस नर्मली नै गइरहेको थियो अनि अन्तिममा इन्टरभ्यू July 26, 2021 भएको थियो. त्यति बेला एडिसनल डकुमेन्ट चाहिन्छ भनेको थियो र पछि हामीले केस स्टाटस हेर्दा रिफ्युज भनेर देखाएको. रिसेन्टली मैले मेलमा चाहिँ कपी अफ एपोइन्टमेन्ट लेटर विथ कपी अफ एप्लिकेसन पासपोर्ट प्याच भनेको छ. यस्तो केसमा के हुन्छ र कति टाइम लाग्छ होला भनेर यो प्रश्न गर्नुभयो. बन्जियाजी तपाईँको के गरी रिफ्युजल आएछ भने एम्बेसीमा इन्टरभ्यू भएर रिफ्युजल आएछ भने एम्बेसीले चाहिँ तपाईँलाई एउटा कागज दिएको हुन्छ. त्यो कागजमा चाहिँ रिफ्युजल भन्नुभन्दा पहिला उनीहरूले चाहिँ के गरेको हुन्छ भने सर्टेन डकुमेन्ट सब्मिट गर्नु भनेर तपाईँहरूलाई भनेको हुन्छ र त्यो डकुमेन्ट चाहिँ तपाईँले सब्मिट गर्नुपर्ने हुन्छ. के कस्तो कुरा मागेको छ युजली त्यो फेजमा चाहिँ यदि फाइनेन्सियली इन्फर्मेसन पुगेको छैन पुलिस रिपोर्ट एक्सपायर भएको छ मेडिकलमा केही इस्यु छ भन्ने गर्छ होइन. सो तपाईँको पर्टिकुलर केसको लागि चाहिँ तपाईँहरूले एम्बेसीसँग कम्युनिकेट गर्नुपर्ने हुन्छ डकुमेन्ट सब्मिट गर्नुपर्ने हुन्छ. सो त्यसको लागि मेबी तपाईँले चाहिँ अटर्नीसँगै कुरा गरेर कन्सल्टेसन लिएर तपाईँको स्पेसिफिक केसमा के कुरा पुगेको छैन भन्ने कुरा बुझ्नुपर्ने हुनसक्छ. धन्यवाद. बन्दियाजी अर्को पनि एउटा जिज्ञासा छ विजय रेग्मीले सोध्नुभयो भिजिटर भिसाबाट स्टुडेन्टमा चेन्ज गर्न मिल्छ कि मिल्दैन मिल्छ भने कति टाइम लाग्छ भनेर सोध्नुभयो. सो भिजिटर भिसाबाट स्टुडेन्टमा चेन्ज गर्न मिल्छ. अमेरिकामा आइसकेपछि भिजिटर भिसा भनेको नन इमिग्रेन्ट स्ट्याटस हो त्यस्तै स्टुडेन्ट भनेको पनि नन इमिग्रेन्ट स्ट्याटस हो. स्टुडेन्ट चेन्जमा चेन्ज गर्नको लागि चाहिँ तपाईँहरूले कलेजसँग कम्युनिकेट गर्नुपर्ने हुन्छ. जुन कलेजले चाहिँ तपाईँलाई I-20 इस्यु गर्छ त्यो कलेजसँग कम्युनिकेट गरेर गर्नुपर्ने हुन्छ. खालि कुरा चाहिँ के छ भने अमेरिका आउने बित्तिकै इमिडिएटली त्यो प्रोसेस सुरु गर्नु हुँदैन. त्यो भयो भने चाहिँ कस्तो हुन्छ भने तपाईँको पहिलादेखि नै टुरिस्ट भिसामा बाट आउनुको आउँदाखेरि नै उद्देश्य चेन्ज गरेर अमेरिकामा यसमा बस्ने रहेछ भने इन्टेन्टमा डाउट हुने भएर 60 कुर्नुपर्छ. 60 कुरिसकेपछि तपाईँले इन्क्वायरी गरेर कलेजसँग कम्युनिकेट गर्न सक्नुहुन्छ. युजुअली अमेरिकाको कलेजहरूमा वर्षमा 2 कुनै कुनै कलेजमा 3 हुन्छ नत्र भए चाहिँ विन्टर सेसन र फल सेसन भन्ने हुन्छ. विन्टर सेसन जनवरीबाट सुरु हुन्छ फल सेसन चाहिँ सेप्टेम्बरबाट सुरु हुन्छ होइन. त्यसको लागि तपाईँहरूले प्रोसेसिङ सुरु गर्न सक्नुहुन्छ. कहिलेकाहीँ एकदमै धेरै लामो लाग्छ. तपाईँले अर्को एउटा ब्रिज एप्लिकेसन पनि फाइल गर्न सक्नु पर्छ होला बिचमा चाहिँ. ब्रिज एप्लिकेसनको फर एन्ड अगेन्स्टमा धेरै इस्युजहरू छ. सो तपाईँले यो प्रोसेसमा जानुको लागि चाहिँ डेफिनेटली कन्सल्टेसन र लिगल हेल्प लिन चाहिँ जरुरी हुन्छ. थ्याङ्क यू. अर्को प्रश्न छ पिआरबी रावलले सोध्नुहुन्छ आइएम एन्ड युएस सिटिजन एन्ड आइएम ट्राइङ टु एप्लाई ग्रिन कार्ड फर माई प्यारेन्ट्स. बोथ अफ माई प्यारेन्ट्स आर एबोभ 70 ओल्ड. दे आर करेन्टली इन युएस फ्रम लास्ट 3 वाट डु आई सबमिट अप्लाई एन्ड सिन्स दे वर बोर्न बिफोर 1950s दे डोन्ट ह्याभ बर्थ सर्टिफिकेट टु भनेर सोध्नु. सो यसमा चाहिँ कस्तो हुन्छ भने स्पेसली अब हामीले चाहिँ युजुअली हामी कहाँ जो आउनुहुन्छ क्लाइन्टहरूलाई चाहिँ युजुअली नेपालमा त बर्थ सर्टिफिकेटको धेरै प्रोसिजर्सहरू हुँदैन. सो हामीले चाहिँ गाइडहरू स्पेसिफिकेसनले कस्तो खालको सप्लिमेन्ट डकुमेन्टेसन हुन्छ के स्पेसिफिक गरेर गर्ने गरेको हुन्छौँ. मेक स्योर तपाईँको बुवा मम्मीको चाहिँ भिजा एक्सपायर हुनुभन्दा अगाडि प्रपर एडजस्टमेन्ट अफ स्ट्याटसको डकुमेन्ट्सहरू राखेर सब्मिट गर्नु. किनभने रिजेक्ट हुँदाखेरि एउटा कुरा डर के हुन्छ भने उहाँहरूलाई आउट अफ स्ट्याटसमा हुन दिनु भएन
आउट अफ स्ट्याटसमा हुनुभयो भने लाइक किन स्पेसली 180 days भन्दा बढी आउट अफ स्ट्याटस भयो भने सर्टेनमा चाहिँ एडजस्टमेन्ट गर्न बार हुन सक्ने हुन्छ. सो प्रपर I-130 र एडजस्टमेन्ट अफ स्ट्याटसको होल प्याकेजै हालेर पठाउनु. कतिपय अवस्थामा मैले यो पनि देखेको छु कि एल्डरली पेरेन्ट्सहरूलाई चाहिँ मान्छेले अप्लाई गर्दाखेरि वर्क पर्मिट अप्लाई नगरेको मैले देखेको छु. तर मेरो रेकमेन्डेसन चाहिँ जहिले पनि वर्क पर्मिट पनि अप्लाई गर्नु, किनभने उहाँहरूले काम गर्नु र नगर्नु फरक कुरा हो. वर्क पर्मिट भनेको एउटा फर्म अफ आइडी हो जसमा चाहिँ आफ्नो पिक्चर हुन्छ, र वर्क पर्मिट सँगसँगै तपाईँहरूको सोसियल सिक्योरिटी आउने चान्सेसहरू पनि अलिकति छिटो आउने चान्सेसहरू हुन्छ. तपाईँलाई गाइडेन्स प्रपर चाहिन्छ भने चाहिँ तपाईँले यसमा डिटेल अब डकुमेन्टहरूको हिसाबले चाहिँ यु माइट ह्याभ टु लुक इन टु द डिटेल कन्सल्टेसन हेर्नुपर्ने हुनसक्छ. धन्यवाद. भन्दै चाहिँ अर्को एउटा जिज्ञासा छ, नितु भट्टराईले सोध्नुभयो चाहिँ मेरो प्यारेन्ट्सको ग्रिन कार्ड फाइल गरेको, बायोमेट्रिक गरेको 2 महिना भयो, तर USCIS को वेबसाइटमा केही अपडेट आएको छैन. पर्सनल रिजनले उहाँहरू नेपाल जानुपर्ने सिचुएसन आएको छ. यहाँको केस नेपाली सार्न मिल्छ, यहाँको केस नेपालमा सार्न मिल्छ, मिल्छ भने के यो गर्न फिजिबल होला भनेर सोध्नुभयो. सो तपाईँहरूले ग्रिन कार्ड सँगसँगै लाइक किन I-130 सँगसँगै एडजस्टमेन्ट अफ स्ट्याटस फाइल गर्नुभएको छ भने उहाँहरू यदि अमेरिका छोडेर जानुभयो भने I-130 त जीवित रहन्छ, तर 485 चाहिँ अब्यान्डन गरे भन्ने हुन्छ. उहाँहरूले चाहिँ ट्राभल डकुमेन्ट लिएर जानुपर्ने हुन्छ. कति अर्जेन्ट छ मलाई त्यो थाहा भएन, तर डेफिनेटली तपाईँहरूले चाहिँ त्यो अर्जेन्सीको देखाएर ट्राभल डकुमेन्टलाई एक्सपेडाइट गर्नलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ. यदि ट्राभल डकुमेन्ट एक्सपेडाइटेड भयो भने लाइक किन त्यसपछि चाहिँ उहाँहरू ट्राभल डकुमेन्ट लिएर गएर नेपालमा एटलिस्ट 80-90 days बसेर आउन सक्नुहुन्छ. कदम कजा चाहिँ त्यो ट्राभल डकुमेन्ट कुर्नै सक्नु भएर जानुभयो भने चाहिँ 485 अब्यान्डन गरे भन्ने हुन्छ, र नेपालमा तपाईँले फेरि काउन्सिलर प्रोसेसिङ गरेर प्रोसेस अलि लामो हुनसक्छ. अहिलेको बेलामा चाहिँ म रेकमेन्ड गर्दिनँ जस्ट बिकज अहिले एम्बेसीमा इन्टरभ्यू पाउनलाई 1.5-2 वर्षदेखि मान्छेहरू कुरिरहेको बेलामा चाहिँ अब एकदमै अर्जेन्ट छ भने किनभने पर्सनल सिचुएसन मान्छेको फरक हुन्छ, तर त्यो विचार गर्नुपर्ने हुन्छ. धन्यवाद बन्दीदा. चाहिँ अर्को एउटा जिज्ञासा छ, खत्री रामले सोध्नुभयो, नमस्कार बोथ अफ यु, I-A-24 एप्रुभ हुन कति टाइम लाग्छ? आई एप्लाई March 29 एन्ड आई डोन्ट गेट एनी अपडेट एट, प्लिज एन्सर माई क्वेसन, थ्याङ्क यू भनेर प्रश्न गर्नुभएको छ. सो यसको चाहिँ अहिले एकदमै लामो समय देखिरहेछ. युजली लाइक किन A-24 स्पेसली किनभने अप्रुभ केसेसहरूमा पनि फ्यु केसेसहरूमा त मोर देन लाइक 2 years पनि लागिरहेको छ. तपाईँले मेरो रेकमेन्डेसन सर्भिस सेन्टरमा एकचोटि प्रोसेसिङ टाइम हेर्नु. प्रोसेसिङ टाइम हेरिसकेपछि तपाईँलाई बेटर आइडिया हुन्छ तपाईँको तपाईँको स्पेसिफिक केस तपाईँले कहाँ राख्नु भएको छ होइन. अहिले मैले अब मैले हेरेर तपाईँलाई भन्नु पर्दाखेरि चाहिँ म एउटा दुइटा तपाईँलाई एक्जाम्पल दिइदिन्छु. दाइ आज मैले मेरो यो फोनमा इनएप्लिसको त्यो देखिरहेकै छैन, म क्वेसनहरू म पनि हेर्न खोजिरहेको थिएँ, फर सम रिजन मैले त्यो देखिरहेको छैन. हजुर मेरोमा त छ त्यो, मैले उता पठाएको छु तपाईँलाई सन्देशबाट. एकचोटि हेर्छु है दाइ. यहाँ चाहिँ तपाईँको 2 months अब सर्टेन सर्भिस सेन्टरहरूमा 2 months 7.5 months देखाइरहेको छ भने, क्यालिफोर्निया सर्भिस सेन्टरमा त्यति देखाइरहेको छ भने, नेब्रास्का सर्भिस सेन्टरमा चाहिँ अझै लामो समय देखाइरहेको छ, अराउन्ड 16 महिना जति देखाइरहेको छ. सो हरेक सर्भिस सेन्टरहरूमा चाहिँ फरक छ. A-24 चाहिँ तपाईँको कुन ठाउँमा गर्नुभएको छ त्यो एकचोटि हेर्नुहोला. हजुर धन्यवाद बन्दीरा. चाहिँ अर्को एउटा जिज्ञासा छ, सुषमा आर्यले सोध्नुभयो, सर म्याम मेरो हस्बेन्डको प्रोसेस हुँदा हुँदै आमाको लागि एप्लाई गर्न मिल्छ कि मिल्दैन भनिदिनुहोस् न प्लिज भनेर अनुरोध गर्नुभयो. हजुर तपाईँको तपाईँले आफ्नो हस्बेन्डलाईको प्रोसेस गर्दा गर्दै आमा बुवाको पनि गर्न मिल्छ. खालि रिक्वायरमेन्ट यति हो कि तपाईँ फाइनेन्सियली जब उहाँहरू एडजस्ट गर्ने बेलामा हुन्छ, एडजस्टमेन्ट अफ स्ट्याटस फाइल गर्ने बेलामा अथवा काउन्सिलर प्रोसेसिङ गर्दाखेरि तपाईँ फाइनेन्सियली तपाईँसँग चाहिँ सफिसियन्ट फन्ड हुनपर्ने हुन्छ. तपाईँको इन्कम चाहिँ पोभर्टी लेभलभन्दा हाई हुनपर्ने हुन्छ. जस्तो अहिले तपाईँले एफिडेभिट अफ सपोर्टको एकचोटि हेर्नुभयो भने एफिडेभिट अफ सपोर्टको इन्कमको गाइडलाइन्स चाहिँ छ होइन. अब दुईजनाको तपाईँ र तपाईँको हस्बेन्डको मात्रै गर्ने हो भने चाहिँ तपाईँको वर्षमा अराउन्ड 22,000 जति भए हुनुपर्छ होइन. विथ इच फ्यामिली मेम्बर तपाईँको एडिसनल अराउन्ड 6,000-7,000 एड गर्नुहोस्, तपाईँको इन्कमले पुग्छ भने तपाईँको फ्यामिली मेम्बरलाई तपाईँले गर्न सक्नुहुन्छ. यदि तपाईँको इन्कमले पुग्दैन भने चाहिँ तपाईँले जोइन्ट स्पोन्सर राखेर भए पनि गर्न सक्नुहुन्छ, तर यो डुएबल छ. थ्याङ्क यू. धन्यवाद बन्दिया. चाहिँ यहाँ हाम्रो नेपालबाट आमा पनि उपमा शर्मा, नमस्ते निलबाट दुईजनालाई, नेपालबाट दुवैजनालाई भनेर आमाले दिनुभयो नमस्कार दिनु. नमस्कार नमस्कार दिनुभयो.
अर्को एउटा प्रश्न थियो, दीपक भट्टराईले सोध्नुभयो, नमस्कार मेरो भिसा सकिएर ड्रप बक्समा हालेको तर रिफ्युज आयो किन भनेर सोध्नुभयो। त्यो मलाई त रिफ्युजलको रिजन होला, मैले त्यो नहेरिकन त मैले थाहा पाउन सक्दिनँ। तपाईँको भिजामा चाहिँ किनभने उनीहरूले एक्सप्लेनेसन केही दिएको छ कि त्यो बुझ्नुपर्ने हुन्छ होला। कार्की सन्तोषले सोध्नुभयो, नमस्कार हजुर, म बिजनेस भिसामा युएसएमा छु, मलाई यहीँबाट स्टुडेन्ट भिसा एप्लाई गर्दा सजिलो हुन्छ कि नेपालबाट? यदि नेपालबाट एप्लाई गर्दा भिसा रिजेक्ट भयो भने अहिले को B1 B2 भिसा क्यान्सल हुन्छ कि भनेर सोध्नु। सो भिसा रिजेक्ट गर्दाखेरि उनीहरूले सर्टेन अब रिजन दिन्छ, कहिलेकाहीँ चाहिँ रिफ्युज विदाउट प्रेजुडिस भनेर लेखेको हुन्छ होइन। तपाईँले स्टुडेन्ट, तपाईँको स्टुडेन्ट भिजा भएको अवस्थामा पनि स्टुडेन्ट भिजा डिनाई गर्नु भनेको चाहिँ के कारणले डिनाई गर्छ भन्दा, तपाईँसँग इनफ रिसोर्सेस छैन तपाईँको फन्डलाई, तपाईँले चाहिँ आफ्नो स्टडिजलाई कन्टिन्यू गर्नको लागि भन्ने रिजन भयो भने, र उनीहरूलाई डाउट लाग्यो कि यो मान्छेले चाहिँ अमेरिकामा गएर काम गर्छ, यो मान्छेको चाहिँ अब पढाइ र सिमिलर छैन भन्ने हिसाब हो भने, तपाईँ यहाँबाट फर्केर गइसक्नु भएपछि तपाईँहरूको, तपाईँको यदि फन्ड रिसोर्सेस छ भने चाहिँ क्यान्सल गर्न पनि ग्राउन्ड्सहरू पनि धेरै हुँदैन। तर त्यो टुरिस्ट के अरे स्टुडेन्ट भिजा क्यान्सल गर्दैमा तपाईँको टुरिस्ट भिजा पनि नहुने भन्ने चाहिँ हुँदैन। थ्याङ्क यू। हजुर भन्दै चाहिँ अर्को एउटा आयो, एनजिआइएममा लेख्नुभएको छ, नाम चाहिँ पछाडिको मात्रै पढेँ, एन शेर्पा, एनबिसीमा मिसिङ डकुमेन्ट्स सब्मिट गरेपछि कति टाइम लाग्छ होला इन्टरभ्यूको लागि भनेर सोध्नु। सो एनबिसीले चाहिँ तपाईँले नर्मल सर्कमस्टेन्सेसको म भन्छु, अहिलेको चाहिँ हाम्रो अब नर्मल र अनप्रेसिडेन्टेड टाइम छ अहिले। नर्मल सर्कमस्टेन्सेसमा एनबिसीले कुनै पनि डकुमेन्ट मिसिङ भनेर तपाईँसँग मागिसकेपछि, तपाईँले त्यो डकुमेन्ट हालिसकेपछि युजुअली चाहिँ 30 डेजमा एनबिसीले चाहिँ डकुमेन्ट भयो, तिम्रो डकुमेन्ट चाहिँ क्वालिफाइड भयो भनेर तपाईँलाई पठाउँछ होइन। अहिलेको सर्कमस्टेन्सेसमा त्यही काम गर्नको लागि पनि 60 दिनदेखि 90 दिनसम्म लगाइरहेछ। डकुमेन्ट्री क्वालिफाइड भएर बसेको मान्छे पनि अहिले लास्ट इयरको 2020 अक्टोबरमा सबै चिज भएर बसेको मान्छेहरूको अहिले नेपालमा धम्माधम इन्टरभ्यू आउँदैछ। मेरो लास्ट विक मात्रै एटलिस्ट मेरो 8-10 जना क्लाइन्टहरूको चाहिँ इन्टरभ्यू भएको छ नेपालमा होइन। उहाँहरू सबैजना चाहिँ 2020 सेप्टेम्बर अक्टोबरमा डकुमेन्ट्री क्वालिफाइड भएको मान्छे, भनेपछि याद गर्नु एटलिस्ट डकुमेन्ट्री क्वालिफाइड भएरै पनि 10 मन्थ्स जति मान्छेहरूले चाहिँ कुर्नु परेको छ अहिलेको समयमा। धन्यवाद। अर्को एउटा प्रश्न छ, धन पुनले सुन्नु, नमस्ते दुवैजनालाई, I-730 भनेको 730 अक्टोबर 7, 2021 एप्रुभ भएको थियो, अब के प्रोसेस के होला भनेर सोध्नु। सो तपाईँको केस चाहिँ स्ट्याटस एकचोटि हेर्नु, स्टेट डिपार्टमेन्टमा ट्रान्सफर भएको होला, स्टेट डिपार्टमेन्टबाट चाहिँ तपाईँहरूलाई तपाईँको फ्यामिलीलाई चाहिँ रिच आउट गर्छ। अहिले आई थिङ्क 2019 सर्टेन केसेसहरू भइरहेछ स्टेट डिपार्टमेन्टमा पनि, उनीहरूसँग कम्युनिकेट गर्नुपर्ने हुन्छ। थ्याङ्क यू। भन्दै चाहिँ अर्को एउटा जिज्ञासा त होइन, नवीन कुमार केसीले के भन्नु, नमस्कार हजुरहरूलाई, एकदम उच्च कोटिको जानकारीमूलक कार्यक्रम, शुभकामना साथै बधाई हजुरहरूलाई भनेर। थ्याङ्क यू हजुर। हजुर डान्स सेन्टरकै हाम्रो नवीन महोदयले पनि भन्नुभयो, धन्यवाद हजुर। नितु भट्टराईले थ्याङ्क यू दिजु भनेर भन्नुभएको छ, अनि अर्को यहाँ हजुर आइरहेछ, विजय सर ADHK भनेर आउनुभयो, विजय सर बन्दिता म्यामलाई नमस्कार भन्नुभयो। अर्को एउटा आयो प्रश्न, उद्धव लाल श्रेष्ठले प्राय सोधि पनि रहनुहुन्छ, नमस्ते, ग्रिन कार्ड एप्लाई गरेपछि नेपाल जान पाइन्छ, अहिले टुरिस्ट भिसामा छ भनेर सोध्नुभयो। सो ग्रिन कार्ड अप्लाई गरेपछि मैले अघि पनि एउटा प्रश्नमा तपाईँलाई भनेको थिएँ कि तपाईँले ट्राभल डकुमेन्ट एकचोटि हेर्नुपर्ने हुन्छ, ट्राभल डकुमेन्ट अप्लाई गरेर मात्रै जानु होइन, किनभने ट्राभल डकुमेन्ट नलिकन जानुभयो भने चाहिँ फेरि तपाईँले 485 भर्नुपर्ने हुन्छ। 485 चाहिँ के गर्छ त भन्दाखेरि युजली चाहिँ अब 485 अब्यान्डन गरेपछि तपाईँको फेरि प्रोसेस सुरु गर्नुपर्ने भएको भएर ट्राभल डकुमेन्ट पर्मिसन लिएर मात्रै तपाईँ जानुहोस्, एडभान्स परोल पनि भन्छ त्यसलाई, ट्राभल डकुमेन्ट पनि भन्छ। अर्को प्रश्न छ, उत्तर कुमार डाङ्गीले सोध्नुभयो, नमस्ते दुवैजनालाई, F4 भिसामा आएकोलाई ग्रिन कार्ड कतिमा आउला हजुर भनेर सोध्नु। सो तपाईँको चाहिँ अब युजली सबैजनालाई F4 भिजा भनेकै पनि तपाईँले उताबाट अप्रुभल भएरै आउनु भएको हुन्छ होइन, किन फ्यामिली क्याटेगोरीमा आउनु भएको हुन्छ। यदि नेपालमा तपाईँले भिजा फी तिरेर आउनु भएको छ भने युजली 60 डेजदेखि 6 मन्थसम्म कुनै पनि बेलामा लाग्न सक्छ। तपाईँले चाहिँ एउटा कुरा के, ग्रिन कार्डको प्रोसेसिङ फी नेपालमा तिरेर आउनु भएको छ कि छैन त्यो एकचोटि याद गर्नुपर्ने हुन्छ। अरू यहाँ हामीलाई रिता सापकोटाजीले पनि हेरिरहनु भएको छ, यहाँ भर्जिनियाका अर्जुन सिक्देले पनि ध्यान दिएर हेरिरहनु भएको देखियो यहाँ।
अर्जुन जिल्ला पनि नमस्ते, ध्यान दिएर हेरेको देखियो। परीक्षित घिमिरेजीले सोध्नुभयो, नमस्ते हजुर, स्टिम ओपिटी पेड हुन पर्छ कि अनपेड पनि हुन्छ? म स्टिम ओपिटीमा अनपेड छु, डिएसओलाई अनपेड भए नि हुन्छ कि भनेको छ भनेर सोध्नुभयो। ओपिटीको चाहिँ तपाईँले नर्मली याद गर्नु, ओपिटी भनेको अप्सनल प्र्याक्टिकल ट्रेनिङ हो, होइन? अप्सनल प्र्याक्टिकल ट्रेनिङ भनेको चाहिँ त्यो जुन कुरामा तपाईँले पढ्नु भएको छ त्यसको अनुभवको लागि जाने हो। यो चाहिँ कस्तो भने अझ बढी अरू कतिपय ठाउँमा चाहिँ आउटसोर्स भएर बाहिर बसेर स्टे वर्क फ्रम होम गर्न सक्ने सिचुएसन पनि हुन्छ कहिलेकाहीँ, भने ओपिटीमा चाहिँ तपाईँले अन्डरै काम गर्नपर्ने हुन्छ। र कहिलेकाहीँ चाहिँ एउटा अलिकति कन्फ्युजन चाहिँ यु नो जुन भन्छ नि के अरे W2 इम्प्लोइ नै हुनुपर्ने हुन्छ, 1099 मात्रै पनि होइन। सो एज फार एज आई नो तपाईँको इन्टरनेसनल डिरेक्टरसँग कम्युनिकेट गर्नु, तपाईँले चाहिँ स्टेम ओपिटीमा चाहिँ पेड ट्रेनिङै लिनपर्ने र कसैसँग चाहिँ इम्प्लोयर इम्प्लोइकै रिलेसन राख्नुपर्ने अनिवार्य हुन्छ जस्तो मलाई अनुभूति हुन्छ। तर यो यो स्टुडेन्ट सम्बन्धी भिजामा चाहिँ मेक स्योर तपाईँको इन्टरनेसनल डिरेक्टरसँग पनि कन्फर्म चाहिँ गर्नु होला। बन्दियाजी, अर्को एउटा प्रश्न आयो, जेएन चापागाईले सोध्नुहुन्छ, वाइ डु दे निड N14 आफ्टर पासिङ नेचुरलाइजेसन भनेर सोध्नुभयो। सो N14 भनेको चाहिँ एडिसनल इन्फर्मेसन रिक्वायर गरेको हुन्छ जब तपाईँको चाहिँ सिटिजनसिपको इन्टरभ्यू हुनु र ओथ सेरेमनीको बिचमा, किनभने कतिपय मान्छेको लाइफमा त्यो बिचमा पनि चेन्जेस हुन्छ, होइन? तपाईँको सिटिजनसिपको इन्टरभ्यू भयो ओर्यो, तपाईँलाई ओथ सेरेमनीको लागि चाहिँ त्योभन्दा 15 दिन अथवा 1 महिनापछि बना हुन्छ। त्यो बिचमा कोही मान्छेको चाहिँ अरू क्रिमिनल एक्टिभिटी हुनसक्छ, कहीँ केही ड्राइभ गरेको हुनसक्छ, बाहिर विदेशमा ट्राभल गरेको हुनसक्छ, लाइफ चेन्जिङ सिचुएसनहरू, म्यारिटल सिचुएसनहरू हुनसक्ने भए भएर केही चेन्जेस भयो कि भनेर एडिसनल फर्मको इन्फर्मेसन आएको। बन्दै चाहिँ एउटा यसमा मैले तपाईँलाई मैले जोडेँ मात्रै, यो अहिले नि यो कृत्यहरू जालसाजी गरेर पत्रचार गरिरहेको हुन्छन्, त्यस्तोमा त लफडामा त पर्नुमा होइन? उहाँ होइन, युजली त्यो N14 भनेको चाहिँ फर्मै हो, उनीहरूले नै के भन्या हुन्छ भने ओथ सेरेमनीमा आउँदाखेरि यो लिएर आऊ भन्या हुन्छ। तैँले भन्नुभए पनि ठिक हो, अहिले चाहिँ कस्तो भने कतिजना मान्छेलाई सिटिजनसिपै लिइसकेपछि पनि यो यो कुराहरू ल्याऊ भनेर इभन USCIS-को वेबसाइटै बनाएर पनि इमेलमा पठाउने गरेका हुन्छ। एउटा कुरा चाहिँ के याद गर्नु भने USCIS-ले कहिले पनि तपाईँलाई इमेलमा के पनि कुराहरू पठाउँदैन अन्टिल एन्ड अनलेस तपाईँले चाहिँ नोटिफिकेसन चाहिँ आउन सक्छ तपाईँले आफूले साइनअप गर्नुभएको छ भने, तर तपाईँसँग आरएफईहरू अरू कुराहरू चाहिँ उनीहरूले त्यसरी माग्दैन, होइन? तपाईँलाई कागज पत्राचारै आउने हुन्छ। सो त्यो होइन, उहाँले यो के अरे N14 भनेको चाहिँ एडिसनल फर्म उनीहरूले रिक्वायर गरेको भयो। यो चाहिँ ओथ सेरेमनीको अगाडि, उहाँले चाहिँ नेचुरलाइजेसनको टेस्ट पास गरिसकेपछि, तर ओथ सेरेमनीको अगाडिको कुरा अगाडि बढिहाल्यो। सुसाङ लामाले सोध्नुभयो, हेलो म्याम, मेरो बुढाको ट्राभल डकुमेन्ट आएको छैन, 1 वर्ष भइसक्यो, नेसनल बेनिफिट सेन्टरबाट एप्लाई गरेको USCIS-मा कल गर्दा 1 मन्थ पछि आउँछ भन्छ, तर त्यस्तो कतिचोटि भनिसक्यो, ग्रिन कार्ड प्रोसेसमा 14 महिना भइसक्यो, सो यस्तो सिचुएसनमा नेपाली पासपोर्टमा नेपाल आउन मिल्छ कि म्याम प्लिज इन्फर्मेसन पाउन भनेर सोध्नुभयो। तपाईँले रिक्वेस्ट गर्नुपर्ने हुन्छ एक्सपेक्ट, जस्तो मेरो आज भर्खर एकजना क्लाइन्टको त्यस्तै सिचुएसन परेको थियो, उहाँलाई उहाँको चाहिँ हामीले नै USCIS-मा फोन गरिदियौँ, उहाँको चाहिँ कसरी नेपालमा बुवा आमालाई एकदम आमालाई एकदमै सन्चो नभए भएर जानुपर्ने सिचुएसन परेको थियो, होइन? अनि हामीले फोन गरेर इमर्जेन्सी स्ट्याम्पिङ भन्छ त्यसमा चाहिँ एडभान्स परवलको लागि पनि इमर्जेन्सी लिएर जानुपर्ने सिचुएसन हुनसक्छ, एकचोटि फोन गरेर घरमा कुनै एकदमै अर्जेन्ट ट्राभल गर्नु परेको छ भने रिक्वेस्ट गर्न सक्नुहुन्छ। परिचित घिमिरेले अघिमा जोड्नुभयो, इम्प्लोयमेन्ट बेस्ड जिएस फाइल गर्दा कति टोटल फी लाग्छ होला भनेर सोध्नुभयो। इम्प्लोयमेन्ट बेस्ड ग्रिन कार्डको लागि तपाईँले लयर फी सोध्नुभयो कि इमिग्रेसनको USCIS-को फी सोध्नुभयो? लयरको हरेकको आफ्नै हिसाबले हुन सक्ने हुन्छ, होइन? तर इमिग्रेसनको फीमा चाहिँ पहिलो भनेको I-140 भन्ने फर्म हो, त्यसको अराउन्ड 700 लाग्छ। अनि I-140 तपाईँले प्रिमियम प्रोसेसिङ गर्नुभयो भने चाहिँ एडिसनल 2500 तिर्नुपर्ने हुन्छ, र एडजस्टमेन्ट अफ स्ट्याटसको चाहिँ पर पर्सन 1225 जति लाग्छ नर्मल सिचुएसनमा, मान्छेको एजले गर्दा प्लस माइनस अलिकति फरक हुनसक्छ भन्दाखेरि तपाईँको त्यो अराउन्ड रेगुलर प्रोसेस गर्दाखेरि अराउन्ड 2000+, प्रिमियम प्रोसेसिङ गर्दाखेरि चाहिँ त्यसमा पनि 2500 लाग्न सक्ने हुन्छ। हजुर, रमिला कार्कीले सोध्नु, नमस्कार हजुर, म B1B2 भिसामा USA छु, मलाई यहीँबाट स्टुडेन्ट भिसा एप्लाई गर्दा हुन्छ कि नेपालभन्दा अघि
सोधेको प्रश्न रहेछ हजुर। याचकेबाट सोध्नुभयो, याच वान बी भिसा एउटा कम्पनीबाट प्री एप्रुभ भयो, अब डकुमेन्ट एप्लाई गर्दा अरू कुनै अर्को कम्पनीबाट एप्लाई गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नुभयो। सो एच वान भिसामा चाहिँ तपाईँको किनभने रिक्वायरमेन्ट तपाईँलाई जुन बेसिसमा गरेको छ यस ट्रान्सफर गर्न मिल्ने सर्कमस्टेन्सेसहरू हुन्छ, तर त्यसको अगेन्स्टमा किन पछि तपाईँले ट्रान्सफर गर्ने एउटा कुरा, अहिले तपाईँको एच वानको त काम नै सुरु भएको छैन कि काम सुरु गरिसक्नु भएको छ, होइन, पोर्टेबल हुन्छ सर्टन सर्कमस्टेन्सेसहरूमा, तर मोस्टली चाहिँ तपाईँको जुन कामको लागि छ र इम्प्लोयरको जुन किसिमको छ एटलिस्ट त्यसैबाट इनिसिएट गर्दाखेरि हुन्छ जस्तो लाग्छ मेरो रेकमेन्डेसन चाहिँ। अर्को प्रश्न छ, पूजा खत्रीले सोध्नुभयो, नमस्कार दाई एन्ड दिजु, आई हेभ अ क्विक क्वेसन, बी टू भिसाको लागि प्यारेन्ट्सलाई एप्लाई गर्न पर्यो भनेको वेन इज द काठमाडौँ एम्बेसी ओपनिङ एन्ड क्यान वी स्टिल एप्लाई नाउ एन्ड वेट टिल द एम्बेसी कल अस आफ्टर दे वेयर ओपन एन्ड वाट इज द बेस्ट वे वी क्यान एप्लाई फ्रम युएस अर नेपाल, थ्याङ्क यू भनेर सोध्नुभयो। सो तपाईँको क्वेसन त क्विक होइन, क्वेसन लामो क्वेसन लामो आन्सर छ। सो के हो भन्दाखेरि टुरिस्ट भिजामा अप्लाई गर्दाखेरि अहिले एउटा एकदम के जानकारी आइरहेछ भने सायद अब एकदमै इमिडिएट अहिले आएको जानकारी चाहिँ मलाई अस्तिसम्म चाहिँ क्लाइन्टहरूले मेरो नेक्स्ट इयरको अप्रिल मेसम्म मात्रै लिइरहेको छ भनेर भन्नुभएको थियो भने आज एउटा एडभाइजरी आएको, एउटा स्केरी के छ भने मेबी 2020 त टुरिस्ट भिजाहरू धेरै हुँदै हुँदैन कि किनभने एम्बेसीहरू चाहिँ संसारभरिको एम्बेसी युएस एम्बेसीहरूमा चाहिँ इक्विप छैन अहिले ह्यान्डल गर्नको लागि, र टुरिस्ट भिजाहरू चाहिँ अझै डिले हुन्छ कि किनभने इमिग्रेसन पेटिसनलाई ध्यान दिने हो कि भन्ने कुरा भइरहेको छ। सो मोस्ट लाइकली नेक्स्ट इयरको मिडतिर हुनसक्छ टुरिस्ट भिजाको लागि चाहिँ, होइन, त नेपालबाटै गर्न मिल्छ, DS-160 भन्ने फर्म भरेर अपोइन्टमेन्ट लिएर बस्नुपर्ने हुन्छ, त्यो चाहिँ नेपालैबाट गर्न मिल्छ टुरिस्ट भिजाको एप्लिकेसनको प्रोसेस। अर्को एउटा बमजन कुमारी मोहनले सोध्नुभयो, छाट पेपर च्याट पेपर र फोटोहरू मागेको थियो अनि हामीले बुझायौँ अनि फेरि नेपालको युएस एम्बेसीबाट गरेर सेम डकुमेन्ट माग्यो, सेकेन्ड टाइम हामीले त्यही सेम डकुमेन्ट पठाउन एक्सेप्ट गरेन, रिसेन्टली युएस एम्बेसीबाट होइन ले के लेख्नुबाट के गरेर वेट गर्नु भनेको छ, फेरि मेरो हस्बेन्डको DS-260 भनेको 260 फर्म पनि एक्सपायर हुन 4 महिना बाँकी छ, यदि त्यति बेलासम्म वेट गर्नु पर्यो भने र DS-260 फर्म एक्सपायर भयो भने के गर्नुपर्छ भनेर सोध्नु। सो DS-260 फर्म एक्सपायर भन्नुभएको चाहिँ किन भन्नुभयो तपाईँले, किनभने नेसनल भिजा सेन्टरसँग वर्षमा एकचोटि कम्युनिकेट गर्नुपर्छ, तपाईँले सब्मिट गरिसकेपछि मोस्ट लाइकली भिजा त्यो फर्म चाहिँ एक्सपायर हुने हुँदैन, तपाईँलाई मागेको भनेर चाहिँ अपडेटेड रिलेसनसिपको प्रुफ मागेको हो, तपाईँले पहिला USCIS-मा सब्मिट गर्दाखेरि जुन सब्मिट गर्नुभयो त्योभन्दा एडिसनल त्यसमा पनि जोडिएर त्यो बिचमा तपाईँहरूको कम्युनिकेसन कसरी भयो भन्ने कुरा दिनुपर्ने हो, रिफ्युज भइसकेको छ भने चाहिँ तपाईँले मेबी अलिकति डिटेलमा हेर्नुपर्ने हुन्छ होला, तपाईँले आफूले गर्न सक्नुहुन्न भने इमिग्रेसन अटर्नीहरूलाई लाएर हेर्नु एम्बेसीसँग कम्युनिकेट गर्नलाई चाहिँ, यु माइट निड एडभोकेट अन द्याट फेस। धन्यवाद। रावलजीलाई के सोध्नु त्यसैमा थप्नुभयो, आई फर्गेट टु आस्क अन माई क्वेसन प्रिभियसली भने, डु आई निड सबमिट मेडिकल रिपोर्ट्स विथ I-485 एप्लिकेसन भन्नुभयो। 485-मा मेडिकल पनि चाहिन्छ, तर पछि सब्मिट गर्ने कि पहिला सब्मिट गर्ने भन्ने स्ट्राटेजी फरक फरक छ, कतिपय ग्रिन कार्डको एप्लिकेसनमा चाहिँ हामीले सँगै नै सब्मिट गर्छौँ आजकल, स्पेसली बुवा आमाहरूको केसमा किनभने इन्टरभ्यू हुँदैन, तर पहिला चाहिँ इन्टरभ्यू हुने केसेसहरूमा चाहिँ मेडिकल डकुमेन्ट चाहिँ इन्टरभ्यूको बेलामा लिएर जाँदाखेरि बेटर हुन्थ्यो, किन भन्दाखेरि मेडिकल डकुमेन्ट चाहिँ एक वर्षमा जेनरली एक्सपायर हुने भएको भएर रिसेन्ट नियमअनुसार चाहिँ 2 इयर्स भनेको छ, कहिलेकाहीँ इन्टरभ्यूलाई लामो समय लाग्यो भने फेरि गर्नुपर्ने हुने भए भएर हामीले चाहिँ लेखेर पठाउँछौँ मेडिकल डकुमेन्ट पछि नै ल्याउँछौँ भनेर। So that's completely fine. हजुर बन्दिया चाहिँ अर्को एउटा प्रश्न मुना श्याम तिमेल सिन्हाले सोध्नुहुन्छ, मेरो प्यारेन्ट्स भिजिटर भिसामा आउनु भएको मेमा अनि एक्सटेन्सन एप्लाई गरेर बायोमेट्रिक दिएर बसेको, रेस्पोन्स आएको छैन, वेन क्यान आई एक्सपेक्ट दि अप्रुभल ब्याक एन्ड होइन, अनि इफ भिसा एक्सटेन्सन एडिसनल टाइमसम्म बस्दा भने के गर्दा फर्किनु त पर्छ
कहिलेसम्म फर्किन मिल्छ भनेर सोध्नु। तपाईँले कति टाइमसम्मको लागि भिजा एक्सटेन्सन माग्नु भएको छ? एक्चुअली भिजा एक्सटेन्सन माग्दाखेरि युजली 6 मन्थ्सको टाइम पिरियड हुन्छ। कहिलेकाहीँ चाहिँ मान्छेको डेट एक्सपायर, जस्तो तपाईँले चाहिँ 6 महिनाको लागि माग्नु पऱ्यो, लेट्स से तपाईँले नोभेम्बर 6 सम्मको माग्नु भएको छ भने डिसेम्बरमा आएर नोभेम्बर 6 सम्मको लागि अप्रुभ गर्ने भन्न सक्छ। सो त्यो केयरफुल हुनु, तपाईँले कहिलेसम्मको माग्नु भएको छ, कतिपय सर्कमस्टेन्सेसमा तपाईँले फेरि दिन अप्लाई गर्न पनि हुनसक्छ। यहाँ एकजनाले सोध्नुभयो, बालराम भुइँले सोध्नुभयो, क्यान यु से अबाउट EB5 डिरेक्ट भिसा भनेर सोध्नुभयो। अलिक समय हामीलाई लाग्नु हुन्छ कि छोटोमा भनिदिनु हुन्छ भन्ने। EB5 को चाहिँ कस्तो भने इन्भेस्टर भिजा भयो, सर्टेन ठाउँहरूमा चाहिँ जस्तो EB5 भनेको चाहिँ यसलाई चाहिँ $1 million भिजा पनि भनिन्छ। रिजनल एउटा चाहिँ कस्तो हुन्छ भने सर्टेन अर्बन एरियामा र रिमोट एरियामा गर्न सक्ने इन्भेस्टमेन्टहरू फरक हुन्छ, 500,000 र 1 million गरेर। बिचमा ट्रम्पको टाइममा चाहिँ इन्भेस्टमेन्ट अझ बढी बढाएको थियो। सो युजली चाहिँ कस्तो हुन्छ भने मान्छेले रिजनल सेन्टरमा इन्भेस्ट गर्दाखेरि चाहिँ उनीहरूसँग हुनपर्ने इम्प्लोइजहरू, 10 इम्प्लोइजहरू र प्रोग्राम भइसकेको हुन्छ, र कतिपय मान्छेलाई चाहिँ अब यही प्रोग्राम गर्छु, यही कार्यक्रम गर्छु, दिस इज वाट आई वन्ट टु डु भन्ने आइडिया भएको मान्छेहरूले चाहिँ डिरेक्ट गर्दाखेरि पनि हुन्छ। र डिरेक्ट गर्दाखेरि चाहिँ तपाईँले 10 जना मान्छेलाई इम्प्लोइ गर्नपर्नेदेखि लिएर बिजनेसको बारेमा तपाईँलाई वेयर अबाउट्स हुनुपर्ने हुन्छ। पहिला तपाईँलाई कन्डिसनल ग्रिन कार्ड आउँछ र त्यो मेन्टेन गर्नुपर्ने हुन्छ एज छोटो एज द्याट, किनभने डिटेलमा चाहिँ तपाईँलाई किन तपाईँको स्पेसिफिक प्रोग्राम इन्ट्रेस्टको लागि चाहिँ मेबी तपाईँले टाइम सेट गरेर कुरा गर्नुपर्ने हुन्छ होला, किन यसको चाहिँ धेरै पार्टहरू छ यो प्रोग्राममा। मैले अब 30 सेकेन्ड्समा एज मच एज पोसिबल मैले भनेको यो चाहिँ। बन्दाजी, अब हामीसँग कार्यक्रम समय पनि सक्यो, तर 3 प्रश्नमा चाहिँ हामी सम्बोधन गरौँ एक एक मिनटभित्रमा। दिवी सत्यालजीले सोध्नुहुन्छ, नमस्कार दाई एन्ड दिदी, मैले मेरो बेबीको प्रोसेसिङ गरेको 21 महिना भयो, फाइल रिसिभ भएको, अरू केही आएको छैन, प्लिज यो कति टाइम लाग्छ भनिदिनुहोस् न भनेर भन्नुभयो। छोटोमा I-130 हो रहेछ भने प्रोसेसिङ टाइम हेर्नु, प्रोसेसिङ टाइम हेरेर युजली 13-24 मन्थ्सभित्र हुन्छ। सर्भिस सेन्टर हेरेर, तपाईँको सर्भिस सेन्टर हेर्नु, तपाईँहरू चेन्ज एड्रेस कहीँ मुभ गर्नुभएको छ भने, उहाँको क्वेसनमा म सबैजनालाई भन्छु, यदि तपाईँहरू मुभ गर्नुभएको छ भने एकदमै एसेन्सियल, सिटिजन बाहेक जो मान्छेले पनि अमेरिकामा कहीँ मुभ गर्नुभएको छ भने मुभ गरेको 10 दिनभित्रमा AR-11 भन्ने फर्म भर्न जरुरी छ। त्यो भर्यो भने चाहिँ तपाईँलाई इमिग्रेसनले कुनै पनि अपडेट आएछ भने त्यहाँ पठाउँछ पनि। सो एक्चुली चेक गर्नुहोला। हजुर, जेरी श्रेष्ठले सोध्नु, मैले LC एप्लाई गरेको July 1, 2021 एप्लाई गरेको, बट प्रायोरिटी डेटमा छ May 2020 छ, अब मैले कुन हेर्ने हो भनेर सोध्नुभयो। कि तपाईँको लेबर सर्टिफिकेसनको कुरा गर्नुभयो होला तपाईँले, मैले उहाँको कुन लेबर सर्टिफिकेसन LC हो हजुर, कुन कसले सोध्नु भएको यो? जेरी श्रेष्ठ, मैले उहाँको प्रश्न देखिनँ। र तपाईँले चाहिँ यो चाहिँ लेबर डिपार्टमेन्टको जुन जहाँ तपाईँले अप्लाई गर्नुभएको छ त्यही साइडमा, यो चाहिँ USCIS को प्रोसेसिङमा होइन, USCIS मा होइन, लेबर डिपार्टमेन्टको जुन साइटमा गर्नुभएको छ त्यही गर्न युजली त्यहाँ राखेको हुन्छ। अराउन्ड 15 मन्थ्स जति लाग्छ लेबर सर्टिफिकेसन। नेपाली राजाले सोध्नुभयो, हाउ टु अप्लाई ग्रिन कार्ड फर इन्डियन कुक वाइल हि इज अन भिजिटर भिसा भनेर सोध्नुभयो। सो जसको लागि पनि गर्न मिल्ने हुन्छ, तर इन्डियनहरूको लागि अलिकति गाह्रो के छ भन्दाखेरि उनीहरूको चाहिँ नेपालीहरूको जस्तो भिजा करेन्ट हुँदैन होइन। जस्तो कुकको लागि चाहिँ तपाईँले अब EB3 प्रोसेसहरू गर्ने हो भने नेपालीहरूको लागि चाहिँ कस्तो हुन्छ, लेबर सर्टिफिकेसन गर्यो, लेबर सर्टिफिकेसन भइसकेपछि कन्करेन्टली नै I-140 र एडजस्टमेन्ट अफ स्ट्याटस गर्न मिल्छ भने इन्डियनहरूको चाहिँ वेट गर्ने टाइम 8-10 वर्ष जस्तो, 8-10 वर्षसम्म उनीहरूको भिजा मेन्टेन गर्नको लागि चाहिँ गाह्रो हुने भएर उनीहरूले चाहिँ टेम्पररी स्ट्याटस के लिएर बस्नुपर्ने हुन्छ। धन्यवाद। अन्तिम एउटा महेश विष्टको छ, नमस्कार दुवैजनामा, USA आएको कति दिनभित्रमा सोसियल सेक्युरिटी नम्बर एन्ड ग्रिन कार्ड आउँछ, कृपया बताइदिनु, आभारी हुने थिए भनेर सोध्नु। सो युजली तपाईँले नेपालमा नै ग्रिन कार्डको प्रोसेसिङ फी तिरेर आउनु भएको छ भने 6 हप्ताभित्रमा आउनुपर्ने हो, तर अहिले अब अहिलेको टाइममा त लाइक किन कति चिजहरू प्लस माइनस छ होइन, तर सोसियल सिक्युरिटी तपाईँको एउटा 2 महिनासम्म कुर्नु आएन भने लोकल सोसियल सिक्युरिटी अफिसमा गएर तपाईँले रिक्वेस्ट गरेर माग्न पनि सक्नुहुन्छ। रमेश घिमिरेले अन्तिममा बन्दाजी, आई एप्लाई एसाइलम इन 2016 जनवरीमा, आई एम लिभिङ विस्कन्सिन, हाउ डु आई नो अबाउट माई फर्स्ट इन्टरभ्यू अर विच सेन्टर डिल्स विथ द पार्टिकुलर केस भनेर सोध्नु। विस्कन्सिनको नै मलाई अहिले एक्ज्याक्टली मैले मेरो अगाडि भएन, तर कस्तो हुन्छ भने तपाईँको म हेरिदिन सक्छु असाइलम सेन्टर्सहरू चाहिँ तपाईँको लोकल असाइलम सेन्टर भनेर हेर्नु, जस्तो अब पेन्सिल्भेनियाकै पनि न्युयोर्कमा छ होइन, त्यो एरियाको
असाइलम सेन्टर तपाईँले हेर्न सक्नुहुन्छ, जुन ठाउँबाट तपाईँले फाइल गर्नुभएको छ त्यहाँ नै तपाईँलाई चाहिँ नोटिस आउँछ। र एउटा तपाईँले इनिसियल फाइल गर्दाखेरि तपाईँलाई एउटा रिसिप्ट नोटिस आयोला, निलो रङको पातलो कागत हुन्छ त्यो, त्यसमा तपाईँको केस नम्बर हुन्छ, त्यो एकचोटि हालेर हेर्नुभयो भने चाहिँ तपाईँको स्ट्याटस के अपडेटहरू भएको छ भनेर त्यहाँबाट पनि तपाईँलाई थाहा हुन्छ। भन्दाखेरि थुप्रै आइरहेछन् होइन, अब हामी समय पनि 34 भयो, अब एउटा दुइटा एउटा हेरिदिनुहोस् त। नवराज खत्रीले सोध्नुभयो, वर्किङ भिसा एप्लाई गर्दा के डकुमेन्ट चाहिन्छ म्याम भनेर सोध्नुभयो, छोटोमा उत्तर दिनुहोस्। वर्किङ भिसा त अब कस्तो खालको वर्किङ भिसा, तपाईँको इम्प्लोयरले अप्लाई गर्ने हो कि इम्प्लोयरको फाइनेन्सियलदेखि लिएर तपाईँको एक्सपिरियन्स लेटरदेखि त्यो सबै कुराहरू चाहिन्छ, यसको छोटो चाहिँ अलिकति गाह्रै हुन्छ भाइ। हजुर, शिवानी थापाले सोध्नुभयो, एउटा आई एप्लाई फर डकुमेन्ट एडजस्टमेन्ट अफ स्टाटस इन जुलाई 2021 एलोङ विथ द एप्लिकेसन फर इएन एन्ड इएडी एन्ड travel documents through the labor processing. Fingerprint was used for my previous NYW case, which is also pending. When can I expect EID and travel document? How long it is it usually taking to get a green card? ग्रिन कार्डको अराउन्ड 13-15 महिना लागिरहेछ, वर्क पर्मिटहरू युजली 3-5 महिनालाई आउनु पर्ने हो, तर अहिले अराउन्ड 10 मन्थ्स लागिरहेछ। बन्दैजी अब एउटा अन्तिम जिल्ला सोध्नु, यमुना खनालजीको अन्तिम सोध्दिउँ त्यसपछि हामी बन्द। हेलो नमस्ते, मैले I-730 एप्लिकेसन भएको 2 वर्ष भयो तर अहिलेसम्म केही रेस्पोन्स आएको छैन USCIS-बाट, मैले धेरैचोटि लेटर पनि पठाएँ तर केही रेस्पोन्स आएको छैन, यस्तो सिचुएसन मैले के गर्ने? यो अन्तिम हाम्रो प्रश्न बन्दैजी। तपाईँले चाहिँ तपाईँको पहिला सर्भिस सेन्टरमा टाइम हेर्नु होइन, टाइमलाइन हेरिसकेपछि जस्तो अहिले I-730 को टाइमलाइन चाहिँ मोस्ट लाइकली 2019 को केस भइरहेछ, जस्तो मैले अहिले हेरिरहेको छु। अब नेब्रास्का सर्भिस सेन्टरमा हो भने June 10, 2020 को केस भइरहेछ होइन, अनि त्यस्तै टेक्सस सर्भिस सेन्टरमा अहिले चाहिँ कुन केस भइरहेछ भन्दाखेरि August 31, 2019 को केस भइरहेछ। यदि तपाईँको केस योभन्दा पछाडिको केस हो र यो केस भन्दा तपाईँको पालो आउनु छ भने USCIS-लाई त्यसपछि तपाईँले फोन गरेर चाहिँ मेरो केस डिले भयो भनेर एक्सपेडाइट गर्नलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ। बन्दाजी यहाँ अन्तिममा के भन्नु भने विदुर थापा थापा परेको हुनाले मेरो कृपया सोधिदिनु भनेर अस्ति पनि सोध्नु भएको भन्नुभयो होइन, मलाई सन्देश दिएर। हेलो दाइ नमस्कार, इम्प्लोइमेन्ट बेस्ड ग्रिन कार्ड फाइल भएको थियो अनि I-485 फाइल भएर इन्टरभ्यू दिएको पनि अहिले 26 महिना भइसक्यो, टेक्सास सर्भिस सेन्टर हो, के यति टाइम एक्सपायर हो भनेर प्रश्न गर्नु। इन्टरभ्यू दिएपछि चाहिँ डिसिजन दिनुपर्ने हुन्छ, उनीहरूले इन्टरभ्यूमा कुनै कुरा पाएपछि, नत्र भने चाहिँ सर्भिस रिक्वेस्ट गर्नुपर्ने हुन्छ। अफकोर्स तपाईँ रिप्रेजेन्टेड हुनुहुन्थ्यो होला, कुनै लयरले रिप्रेजेन्ट गर्नुभएको थियो भने युजली 120 डेज भित्र डिसिजन भएन भने चाहिँ फलोअप गरेर बुझ्न सकिन्छ। हजुर दर्शक महानुभावहरू माफ गर्नुहोला, अझै 2-4 सम्बोधन गर्न सकेनौँ हामीले, 7 मिनट बन्दिता शर्मा दाहालजीले अधिवक्ताजीले 7 मिनट हामीले होइन तपाईँहरूलाई समुदायको लागि नै हामीले खर्च्यौँ। दुःख नमान्नुहोला, अर्को हप्तामा बुधबार हामी तपाईँहरूको पछिल्लोबाट आएका 4-5 प्रश्नलाई चाहिँ हामी 1, 2, 3, 4 गरेर राखिदिनेछौँ। यति भन्दै अमेरिकामा रहने सम्पूर्ण हाम्रो दर्शकहरूलाई शुभरात्री भन्छु, नेपालमा शुभ प्रभात भन्दै बन्दियाजी हामी अब लाग्ने होइन त, नमस्ते गर्नु सबैलाई, अब लाग्छौँ, धन्यवाद। र दर्शकहरूलाई एउटा के भने, छिटो आउनुहोस्, छिटो प्रश्न गर्नुहोस्, जति छिटो अगाडि प्रश्न भयो छिटो क्वेसनहरू आन्सर हुन्छ। हामी हामीलाई पनि अझ बढी बस्न मन लाग्छ त्यो हो, तर कसरी कन्टिन्यू भइरहँदाखेरि चाहिँ अझै लामो हुन सक्ने भएर हामीले टाइम लिमिट गरेको हो। तपाईँहरूले सधैँ हेरिदिनु भएको छ, हामीलाई माया दिनु भएको छ, त्यसको लागि धेरै धेरै आभारी छौँ। धन्यवाद हजुर, धन्यवाद सबैजनालाई, शुभरात्री, नमस्ते।